जय मसीह तथा नमस्ते। हाम्रो आदरणीय दर्शक महानुभावहरू, हाम्रो बिचमा हाम्रो लीला भक्त प्रधान बा हुनुहुन्छ। लीला भक्त प्रधान बा धेरै बहुआयामिक प्रतिभाका धनी हुनुहुन्छ र उमेरले लगभग 78 वर्ष पुगे तापनि उहाँमा एउटा परमेश्वरको पवित्र आत्माको शक्तिले एकदमै एउटा तरुणको जस्तो शक्ति छ र बाले धारा प्रवाहहरूमा गीत कविता भन्न सक्नुहुन्छ र उहाँ उकाली ओह्राली विभिन्न ठाउँमा पुगेर प्रभुको सुसमाचार सुनाउनुहुन्छ र प्रभुको वचनबाट खप्पिस हुनुहुन्छ र बाले म त आएँ प्रभु भन्ने एउटा साह्रै रोचक गीत लेख्न पनि प्रभुले नै प्रेरणा दिएर उहाँले लेख्नुभएको छ। उहाँको गीत यो एकदमै राम्रो भएको कारण हामीले अस्ति उहाँको गवाईमा पनि राखेका थियौँ र आज हामी जयमसी छुट्टै राख्नको लागि बासित अनुरोध गर्दछौँ। बा जयमसी, जयमसी बा, तपाईँले म त आएँ प्रभु भन्ने गीत कहिले लेख्नुभएको? यो धेरै वर्ष भयो, धेरै दुःखको कुरा बेला समयमा धेरै दुःख आएपछि मैले यो कविता परमेश्वरसँग माग गरेको। मैले प्रभु म तपाईँसँग आएँ, मेरो सबै संसारमा कोही पनि आफ्नो रहनेछ होइन, इष्टमित्र दाजुभाइ दिदी सबैले छल्कपट्टि गरेर मलाई सर्वस्व बनाइदियो, रित्यायो भनेर विश्वास गरेको सुरु सुरुमा लेखेको हो। सुरु विश्वास गर्दा गर्दा विश्वासघात हुँदाखेरि साह्रै दुःख आएर म एक्लै पर्छु। यो कविता प्रभुले नै दिनुभयो, पुऱ्याइदिनु होइन, म रोएको बखत आएको आफ्नै आफै प्रकट भयो, कसैले लेखेको भनेपछि यर्मिया 33:3 अनुसार मलाई पुकार म तिमीलाई जवाफ दिनेछु भन्दाखेरि यो कविता आयो जवाफ। त्यस्तै जस्तो भयो, म भन्छु हेर्नुहोस्, म एक्लै कोठामा बसिराखेको थियौँ, मलाई साह्रै दुःख भयो, मेरो त्यो खाँदै नखाएको ऋणमा घर लेखिदिएको थियो मिल हान्नुको लागि, भाइलाई पठाएको थियो जयबाद जोशी भनेसँग तारिणी भक्त मेरो भाइ, त्यसलाई पनि मिल राख्नुलाई काठमाडौँमा पठाएको थिएँ, त्यो घर लेखिदिएको थिएँ, त्यो घर त उसले चाहिँ घर बनायो, मेरो घर बेच्ने बनाइदिएछ, घर बेच त्यो साह्रै दुःख आयो त्यति बेला, त्यत्रो 30 वर्ष कमाएको सम्पत्ति सबै त्यो घरमा हालेको थियो, त्यो घरै खाइदिएपछि मेरो वासै उठ दलालले खाइदियो, यो विश्वासघात गरेपछि त मेरो उसले चाहिँ घर बनायो, मेरो चाहिँ आफू लेखिदिए तल परिहाल्यो, पैसा खाएको पनि होइन, त्यसले नफुकाइदिएर मैले 12 वर्ष त्यो घर बेचेर चाहिँ मैले ऋण तिर्नुपर्ने अवस्था पुर्याएपछि मलाई साह्रै दुःख भयो। संसारको मान्छे देख्दा त्यति चाहिँ हजुरले विश्वास गरिसक्नु भएको थियो, अलि बिस्तार भर्खर सुन्छु, भर्खर चर्चा आउँदै हुनुहुन्थ्यो, तर परीक्षा आयो 44 तारिकको कुरा, यो ए परीक्षा आयो, यो परीक्षा है, अनिखेरि त मलाई त साह्रै दुःख आयो, कोठाभित्र बसेर घर बेचिसकेको चाहिँ थिएन, बेच्नुपर्ने बाध्यता भइसकेको थियो, बाध्यतामा पर्नु भयो घर बेच्नको लागि, अनिखेरि मैले साह्रै दुःख आयो, म कोठामा भित्र बसेर साह्रै दुःख आयो, प्रार्थना आएछ प्रभुलाई, मैले गुहार गार माग्यो, म त आए प्रभु, म त आए प्रभु, म त आए प्रभु, म त आए प्रभु, अब सबै ठोक छोडी आए येशु, अब सबै ठोक छोडी आए येशु, विषय समुद्रमा डुबिरहेछु, विषय समुद्रमा डुबिरहेछु, दिन रात म त छटपटिरहेछु, दिन रात म त छटपटिरहेछु, गुहार माग्छु दिन रात येशु, गुहार माग्छु दिन रात येशु, पार लगाई दिनुहोस् प्रभु, म त आए प्रभु, म त आए प्रभु, अब सबै ठोक छोडी आए येशु, अब सबै ठोक छोडी आए येशु, विषयको जालले तानी मात्रै राख्छ, विषयको जालले तानी मात्रै राख्छ, सैतानीको बलले मार्नै खोज्छ, सैतानीको बलले मार्नै खोज्छ, यो भव संसारमा ताले मात्रै मार्छ, प्रभु मात्रै एक छन् मेरो आधार, म त आएँ प्रभु, म त आएँ प्रभु, अब सबै टुको छोडी आएँ येशु, अब सबै टुको छोडी आएँ येशु, सृष्टिकर्ता पालनकर्ता, सृष्टिकर्ता पालनकर्ता,
तपाई नै हुन हर्ता कर्ता तपाई नै हुन हर्ता कर्ता विश्व चराचर चालक कर्ता विश्व चराचर चालक कर्ता पापीहरूको पावन कर्ता पापीहरूको पावन कर्ता म त आए प्रभु म त आए प्रभु अब सबै ठोको छोडी आए येसु अब सबै ठोको छोडी आए येसु त्यति बेला मेरो आँसुले सिधा नै भिजेको थियो त्यो बेलामै मेरो अहिले पनि मलाई आँसु आउँछ मैले साह्रै दुःख भोगेको छु साह्रै दुःख भोगेको छु तर परमेश्वरले चाहिँ मलाई संसारको मान्छेले हामीलाई कसैले पनि सहायता गर्दैनन् तर परमेश्वरले चाहिँ पुकारेको मेरो सुन्नुभयो अहिले आएर मलाई त्यो दुःख भोग सबैबाट हटाएर मलाई शान्ति आत्मा दिनुभएको छ अनि बात त जब तपाईँले त्यसरी प्रभुलाई पुकार्नु भयो प्रार्थना गर्नुभयो परमेश्वरले यो कविता दिनुभयो यो गीत दिनुभयो होइन अनि त्यसपछि हजुरको बन्द ढोकाहरू खुल्दै आए खुल्दै आयो तपाईँले त्यो बेला यो कविता लेख्दा पुरा आफ्नो जीवन समर्पण गर्नुभएको रहेछ नि है प्रभुमा पुराको पुरा जीवन दिनुभयो पुरै अब के रहेन छैन कोहीसँग त्यहाँदेखि कोही पनि ढोक्नु पनि पुगेन कहीँ गएन वा परमेश्वर मलाई स्वीकार गर्नुभयो यही कुरा खुसी साथ म अगाडि बढेको छु अनि जसरी तपाईँ एउटा रित्तो भानु भएर प्रभुमा जानुभयो होइन अनि प्रभुले तपाईँलाई भर्नुभयो त भर्नुभएको छ धेरै दिनुभयो धेरै खोजेको भन्दा बढी खोजेको भन्दा बढी खोजेको कता कता खोजेको थोरै थियो धेरै दिनुभयो प्रभुले सबैभन्दा मलाई सुस्वास्थ्य दिनुभएको छ सबैभन्दा मेरो खुसी कुरा यो हो सम्पत्ति भएर मात्रै पुग्दैन सम्पत्ति त आज छ भोलि छैन तर मेरो सुस्वास्थ्य भएन भने के काम आजसम्म त नेरी बनाइदिनु भएको ढकडा बनाइदिनु भएको छ सबैभन्दा मेरो परमेश्वर धन्यवाद यही चढाउँछु अब बाँकी भएको जीवन पनि मैले उहाँको मैले जतिसम्म वर्ष मैले राख्छ संसारमा त्यतिसम्म जोसम्म अगाडि बढ्नु सकौँ भने मेरो प्रार्थना गर्नु परमेश्वरलाई अनि बा यो गीत त तपाईँले त मुखाग्र भन्नुभयो कण्ठै रहेछ त कति ठाउँमा सुनाउनु भयो जिनै सुनाउँछु जिनै गाउँछु म अनि ए दिनदिनै गाउने दिनदिनै विभिन्न ठाउँमा चर्चमा पास्टर अगुवालाई सुनाउनुहुन्छ अनि यो सुन्दाखेरि के भन्छन् तपाईँका पास्टर अगुवाहरू खुसी हुन्छ सुनेर खुसी हुन्छ यो बा धेरै राम्रो लेख्नु भएछ भन्छन् सबैले भन्छ त्यो कुरा भनेपछि यो गीतको अर्थात् यो कविताको भाव चाहिँ के हो त हाम्रो दर्शकलाई छोटकरीमा बताइदिनुहोस् न परमेश्वरमा समर्पण गर्नु तन मन धन खनाउनु हो यो मेरो जीवनै सबै समर्पण गरेको भजन हो यो मेरो परमेश्वरले समर्पण गरेको भयो त्यो भजन गाइसकेपछि अन्तिम घडीमा उहाँले के भन्नुभयो भने प्रकाशको तिन अध्यायको एक दुई तिन पद पढ पढ भन्यो मलाई पढ भन्यो कोही पनि छैन मैले त्यो पढ बाइबल चाहिँ घरमा थियो तर त्यो प्रकाशको किताब छ भने मलाई थाहै छैन पढेकै होइन मैले बाइबल राम्ररी नै पढेको थिएन सुरु सुरुको विश्वासी पढेकै थिएन प्रकाशको तिन अध्यायको एक दुई तिन पढ पढ भन्छ त्यसपछि यो गीत दिएपछि अनि त्यो दिएर त्यो पद मैले हेरेँ के भने सात आत्मा र सात तारा हुनेले भन्दछ तिम्रो काम मलाई थाहा छ तिम्रो काम सबै माथि पुगेको छैन अनि तिमीले जिउँदो छौ भन्छौ तर तिम्रो आत्मा चाहिँ मरेको छ तर तिमीले अहिले जेसुको जे पाएको छ त्यो जे सुनेको छ त्यसलाई बलियोसँग समाएर तिमी अगाडि बढेर जाऊ भने त्यहाँ लेखेको रहेछ त्यो देखेपछि मलाई परमेश्वर के भन्नु त्यहाँदेखि तिमी दोलाघाट जाऊ कि जाऊ दोलाघाट जाऊ र पवित्र आत्मा मण्डली स्थापना गर त्यही मात्रै भन्नु थाल्यो पन्ध्र दिनसम्म मलाई यो कुराले भनिसकेपछि 51 साल चैत्र 25 गते मण्डली स्थापना भयो त्योभन्दा अगाडि मलाई पसल राख्नुलाई त्यो घर पाएँ त्यो घर पाएर त्यो घरमा बसेँ त्यही घरमा मैले मनस्थापना गरेँ गर्नुभयो मैले गरेको सकेँ भने उहाँले नै गर्नुभएको अचानक मण्डली स्थापना गरिदिनुभयो अनि उहाँले आजसम्म यहाँसम्म ल्याउनु भएको छ प्रभुले धन्यवाद सबै कुरा रितिसकेको थियो प्रभुले के अरे बनेपा छोडेर दोलाल गार्जा भन्नुभयो मण्डली खोल भन्नुभयो अनि त्यो केही नभएको अवस्थामा तपाईँलाई कसरी आँटायो त त्यहाँ गएर मण्डली खोल्ने प्रार्थना गरे पर्यो प्रभु मलाई काम दिँदैन भन्यो होइन म अनि 15 दिन पछि दोलाघाट जाऊ भन्यो दोलाघाट जान त जाउ मान्छे जसले त्यो कुरा छोड्दै छोडेन अनि दोलाघाट गएँ प्रभु बोलेको बोले बोले कानमा कानमा आवाज आउने कि कोठामा आवाज आउँथ्यो हृदयमा रीतिमा बोल्नुहुन्थ्यो बोल्नुहुन्छ जा कि जा भनेर
हुन्छ। त्यहाँबाट नि म दोलाघाट गएँ, त्यो दोलाघाटमा जाँदा एउटा घर बनाएर त्यो पदममाया दिदीको घर बनाइरहेको रहेछ। त्यो घरमा जाँदा भने मनमा हृदयमै बोल्यो परमेश्वर, सैतानमै हृदयमै बोल्छ है फेरि बोल्नु चाहिँ मान्छे परमेश्वर तलसम्म बोल्यो वा सैतान पनि बोल्छ अब हृदयमा। अनि मलाई चाहिँ परमेश्वर बोल्यो त्यो घरमा गएँ, गएँ ए यो दिदी त यो घर बनाउनु भएछ तपाईँले यो घर बालमा दिनुहुने लाइ बना कि आफै बस्ने भन् भने भन्दाखेरि त होइन बाबु बालमा त दिने हो तर अर्काले बहिना दिइसक्यो भन्नुभयो। त्यहाँदेखि फेरि भएन अब के फर्केर गएँ फेरि पनि फर्केर गएँ दोलाघाटमा बसिनँ भने पनि फर्केर गएपछि फेरि 15 दिनपछि फेरि जाउँ कि जाउँ भन्छ। त्यही नगर सुखै दिन मलाई त मसँग केही पनि छैन प्रभु, न गाह छ आज भोलि न बास छ न पैसा छ न केही पनि छैन के गर्ने प्रभु, होइन जाऊ न जाऊ तिमी त्यहाँ मिल्छ जाऊ त्यही मात्रै यो कुरै भन्छ मलाई। त्यहाँ फेरि 15 दिनपछि गएँ, 15 दिनपछि फेरि जाँदाखेरि त त्यो घरमा फेरि जाऊ भने मलाई त मनमा त्यहीँ जाऊ त्यही सुन्छौ गएको त दिदी त्यो पछि पदमा दिदीले सोधेँ त्यो घर लिने मान्छे आयो त दिदी आएन बाबु आएन ल तिमीलाई नै भयो। अनि परमेश्वर के बनाएर दोलाएर के जाऊ भयो त मेरो लागि बनाएर रहेछ त्यो ठाउँ त्यो घर मेरो लागि भने अर्को बहिनीले हटाइदिएछ उहाँले उहाँले जान्नुहुन्छ होइन परमेश्वरले के नजान्ने कुरा केही छैन। त्यस कारण मलाई परमेश्वरको कुरा सिवाय मलाई अरू केही पनि आउँदैन आजभोलि किन उहाँले बिना हामी केही पनि सिन्का पनि यता सार्नु सक्दैन होइन। मैले त हरेक कुरा भनेको छु अब कोही वैज्ञानिक ठुलो भन्छ कोही देउता ठुलो भन्छ सबैभन्दा परमेश्वर सृष्टिकर्ता नै ठुलो हो। बाइबलमा लेखेको अनुसार यसो नै सृष्टिकर्ता रहेछ भने मैले बुझेको छु। त्यस कारण म तन मन धन दिएर आजसम्म म लागिरहेको छु प्रभुको सेवा गर्दै हुनुहुन्छ आजसम्म लागेको छु। मलाई सुख आनन्द शान्ति दिनुभयो सबै ठाउँ मेरो सन्तान सबैलाई सुख दिनुभएको छ। अनि योभन्दा ठुकल के चाहियो मुख्य त मलाई सुस्वास्थ्य दिनुभएको छ यही नै सबैभन्दा सुख। यही शरीरमा मैले फेरि शक्ति दिनुभयो भने जहाँ पनि म पुग्न सक्छु। मैले आज पनि यही अरू केही पनि माग्दिनँ प्रभु मलाई सुस्वास्थ्य दिनुहोस् है तपाईँको काम गर्न सकौँ त्यति नै माग्छु म। त्यो कुरा दिइराख्नु भएको छ है अहिले हुनुहुन्थ्यो हाम्रो बिचमा लीला भक्त प्रधान हाम्रो बुढाबा। उहाँलाई तपाईँ हाम्रा दर्शकहरू जो हेरिरहनु भएको छ कोही बोलाउन चाहनुहुन्छ भने उहाँ तपाईँको ठाउँमा आएर पनि प्रभुको मा पाएको आशिष गयहरू साथसाथै प्रभुले दिनुभएको दान वरदानका गीत कविता भनेर तपाईँहरूलाई आशिष तुल्याउनुहुनेछ तपाईँको मण्डलीलाई पनि र उहाँसित सम्पर्क गर्नुहोस्। हामी जेमिसी टिभी उहाँको नम्बर यहाँ लीला भक्त बाको यो गीत यानि कि कविताको तल राख्नेछौँ तपाईँले सम्पर्क गर्नुहोस्। जेमिसी आबा जयमसी।